नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। पौडेललाई पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। उनले सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको अधिकारीहरूले बताएका छन्। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुगेका थिए। उनलाई सुर्खेतमै पक्राउ गरिएको हो र उनलाई काठमाडौँ ल्याउने तयारी भएको छ। एमालेले अहिले सबै प्रदेशमा पार्टी पुनर्गठन सुझाव सङ्कलन गरिरहेको छ। उनलाई कार्यक्रम स्थलबाटै पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको छ। उनलाई हवाई र स्थलमार्गमध्ये कुनै उपयुक्त विकल्पबाट काठमाडौँ ल्याउने तयारी भइरहेको बताइएको छ। उनी पूर्व अर्थमन्त्री समेत हुन्। पछिल्लो समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा पार्टी गठन गर्नुपर्ने र नयाँ नेतृत्व ल्याउनुपर्ने अभियानमा विष्णु पौडेल सक्रिय भएर लागेका थिए। यस्तै विष्णु पौडेललाई पक्राउ गर्नुअघि भैँसेपाटी स्थित उनको निवासमा सम्पत्ति शुद्धिकरण विभागले छापा समेत मारेको पाइएको छ। समाचारका अनुसार उनलाई पक्राउ गर्नुअघि छापा मारिएको हो। सोमबार दिउँसो सम्पत्ति शुद्धिकरण विभागको टोलीले सुर्खेतबाट पौडेललाई पक्राउ गरेको थियो। त्यसअघि ललितपुरको भैँसेपाटी स्थित उनको निवासमा विभागको टोलीले छापा हानेको बताइएको छ। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको छ। विष्णु पौडेल एमाले उपाध्यक्ष हुन्। यसअघि उनी पटक पटक अर्थमन्त्री समेत भइसकेका व्यक्ति हुन्।